Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. हामीले इक्विभ्यालेन्ट स्टेटमेन्ट्सहरु पढ्यौं अनि त्यसैको एउटा एक्जाम्पल गरेका थियौं कि हामीले लास्ट एक्जाम्पलमा यही गरेका थियौं कि कुनै p इम्प्लाइज q छ त यसको नेगेसन के हुन्छ अनि एन्ड भन्ने स्टेटमेन्टको नेगेसन के हुन्छ र और को नेगेसन के हुन्छ। अब यसपछि हाम्रो टपिक छ केही नियमहरु। यो हेरौं सम इम्पोर्टेन्ट लज अफ लजिक। लजिक का केही इम्पोर्टेन्ट नियमहरु। पहिलो छ ल अफ सिलोजिम। ल अफ सिलोजिम है, ल अफ सिलोलिजम। ल अफ सिलोलिजम है, सिलोजिम भन्ने हुन्छ अथवा सिलोलिजम। अब सिलोलिजम को लले के भनेको छ, यसको स्टेटमेन्ट हो। यसले भन्छ if p implies q and q implies r then q implies r। if p implies q and q implies r then q implies r मतलब यदि यो दुईटा भयो भने यो हुन्छ, यो दुईटा भयो भने यो हुन्छ। यानी यसले के भन्यो, यदि p बाट q आउँछ र q बाट r आउँछ, p बाट q आउँछ र q बाट r आउँछ, त्यो p बाट r आउनु पर्यो। यहाँ अलि मिस्टेक भयो, q इम्प्लाइज r हैन, p इम्प्लाइज r है, p इम्प्लाइज r। यदि p बाट q आउँछ र q बाट r आउँछ त p बाट r आउनु पर्यो। ठीक छ। यसलाई सिम्बलमा यसरी पनि लेख्न सक्छौं, यसलाई सिम्बलमा यसरी पनि लेख्न सक्छौं। हेर, इफ देन को बीचमा के आयो, यो त यो हाइपोथेसिस भयो अनि यो के हो, कन्क्लुजन है। इफ र देन को बीचमा जुन आउँछ नि त्यो हाइपोथेसिस हो र देन पछाडी जुन आउँछ त्यो कन्क्लुजन हो। त यो स्टेटमेन्टलाई म यसरी पनि लेख्न सक्छु, p इम्प्लाइज q एन्ड यो एन्ड को सिम्बल, q इम्प्लाइज r यो हाइपोथेसिस अनि इफ र देन को सिम्बल के हो, इम्प्लाइज अनि त्यसपछि कन्क्लुजन। त दिएको स्टेटमेन्टलाई यसरी पनि लेख्न सकिन्छ। एउटै कुरा हो स्टुडेन्ट। यो इम्प्लाइज को मतलब के हो, इफ र देन को बीचमा हाइपोथेसिस, देन पछाडी कन्क्लुजन। त्यसको सेन्स बुझ। यसले भन्यो कि यदि p बाट q आउँछ र q बाट r आउँछ भने p बाट r आउनु पर्छ। त्यो हो ल अफ सिलोलिजम। यो सिम्पल छ। जस्तै यदि x = y छ र y = z छ भनेपछि x = z त हुन्छ। यो त सिम्पल नियम छ। यदि x = y छ र y = z छ भनेपछि यो हुनु पर्यो। यो दुईटा भएपछि यो हुन्छ, यो दुईटा भएपछि यो हुन्छ रे। यो नियमले त्यो भनेको हो। अथवा यसरी बुझ न, अर्को x > y छ र y > z छ त के हुन्छ, x > z हुन्छ। ठीक, यो दुईटा भएपछि यो हुन्छ। अनि यही नियमलाई भनिएको छ ल अफ सिलोजिम, के रे, ल अफ सिलोलिजम। तर कसरी विश्वास गर्ने कि यसले भनेको कुरा सही छ? एउटा त यो एक्जाम्पलबाट सही छ कि यो र यो भयो भने यो हुन्छ। तर मानौ क्वेशन आयो, प्रुभ दैट दिस ल इज राइट। कसरी प्रुभ गर्ने कि यो ल चाहिँ एकदम राइट छ, यसले भनेको कुरा एकदम सही छ? त हामी यो स्टेटमेन्टलाई टोटोलोजी प्रुभ गर्छौं, सक्यो। टोटोलोजी आउनुको मतलब के हो, यो स्टेटमेन्ट ट्रू हो। मतलब यो स्टेटमेन्टलाई हामी टोटोलोजी प्रुभ गर्छौं। टोटोलोजी भनेको अलवेज ट्रू। अनि कसरी प्रुभ गर्ने कि यो स्टेटमेन्ट टोटोलोजी हो, त्यसको हामी ट्रुथ टेबल देखाउँछौं। ट्रुथ टेबलमा यो स्टेटमेन्टका भ्यालुजहरु सबैमा ट्रू आयो भने टोटोलोजी भइहाल्छ। त हामीले के गर्न खोजिरहेका छौं कि यो स्टेटमेन्ट सही छ कि छैन त्यो चेक गर्न खोजिरहेका छौं। मतलब इट क्यान बी प्रुभड टु बी टोटोलोजी। के लेखौं, इट क्यान बी प्रुभड टु बी अ टोटोलोजी। मतलब यो स्टेटमेन्ट टोटोलोजी हो भने हामी प्रुभ गर्न सक्छौं। कसरी प्रुभ गर्ने त लेट अस ड्र इट्स ट्रुथ टेबल। ट्रुथ टेबल कसरी देखाउने र यसमा सिम्पल स्टेटमेन्ट कतिवटा छ, 3 वटा। p पनि छ, q पनि छ, r पनि छ भनेपछि एउटामा
p देखाउनु पर्यो, त्यसपछि q देखाउनु पर्छ, त्यसपछि r देखाउनु पर्यो। यो सिम्पल स्टेटमेन्टहरु। त्यसपछि यिनीहरुको नेगेसन चाहियो, चाहिएन। दुई दुईवटाको कम्बिनेसन गर। p इम्प्लाइज q बनाऊ। एउटामा हामीले के चाहियो, p इम्प्लाइज q, अर्को के चाहियो, q इम्प्लाइज r। यो पनि आयो, यो पनि आयो, त्यसपछि यो आउनु पर्यो, p इम्प्लाइज r। क्लियर? अब एन्ड, यो दुईटाको एन्ड। त यहाँनिर p इम्प्लाइज q एन्ड q इम्प्लाइज r। त्यसपछि यो होल स्टेटमेन्ट, त्यसपछि यो पुरै स्टेटमेन्ट चाहियो हामीलाई। त यहाँ लेखौं p इम्प्लाइज q एन्ड q इम्प्लाइज r इम्प्लाइज p इम्प्लाइज r। किनकि हामीले यो स्टेटमेन्टको ट्रुथ टेबल बनाउँदै छौं, त जे कुराहरु चाहियो त सबै देखाउनु पर्यो। सबभन्दा सुरुमा p q r, किन? तीनवटा सिम्पल स्टेटमेन्ट छ। तीनवटा सिम्पल स्टेटमेन्ट मिलेर यो पुरै स्टेटमेन्ट बनेको छ। त्यसपछि यो निकाल्ने p इम्प्लाइज q, त्यसपछि q इम्प्लाइज r, त्यसपछि p इम्प्लाइज r, त्यसपछि यो दुईटाको एन्ड निकाल्ने कन्जंक्सन। अब यो र यो थाहा भएपछि बल्ल यो पुरै स्टेटमेन्ट को ट्रुथ भ्यालु निकाल्ने यहाँनिर। ठीक छ, यहाँनिर हेर त लास्टमा यो सबै लेखेका छौं। अब हामीलाई थाहा छ कि तीनवटा स्टेटमेन्टहरु छन् भने, तीनवटा स्टेटमेन्टहरु छन् भने त्यहाँनिर पोसिबल केसेस 8 वटा हुन्छ। याद गर, सेकेन्ड पार्ट हामीले यो लजिकको सेकेन्ड भिडियोमा सायद मैले डिस्कस गरेको होला कि एउटा स्टेटमेन्ट छ भने दुईटा केसेस, दुईटा स्टेटमेन्ट छ भने 4 वटा केसेस, र तीनवटा स्टेटमेन्ट छ भने 8 वटा केसेस। त यहाँनिर हामीले 8 वटा केस डिस्कस गर्छौं है। त पहिला टेबल बनाउनु पर्यो है त। त्यहाँ स्टुडेन्ट्स हामीलाई 8 वटा केस लिनु थियो। त 1 2 3 4 5 6 7 8 राख्यौं हैन। र यो रो पनि छुट्याइदियौं ताकि ट्रुथ भ्यालुज लेख्न सजिलो होस् भनेर। त पहिला 8 वटा केस कसरी लेख्ने यो तीनटाको लागि? त यसको आइडिया छ हेर। पहिलो केस के गर्ने? हुन सक्छ पहिलो सम्भावना यो तीनटै स्टेटमेन्ट के होला? ट्रु होला। यो पनि ट्रु, यो पनि ट्रु, यो पनि ट्रु, एउटा केस। सबभन्दा लास्ट केसमा तीनटैलाई फल्स राखिदिने एउटा सम्भावना यो पनि हो, तीनटै स्टेटमेन्ट फल्स हुन्छ। अब अर्को केस कस्तो लिने स्टुडेन्ट्स? तीनटा मध्ये एउटा कुनै फल्स, बाँकी दुईटा ट्रु। तीनटा मध्ये एउटा कुनै फल्स, बाँकी दुईटा ट्रु। जस्तै हुन सक्छ यो स्टेटमेन्ट फल्स है, हुन सक्छ यो स्टेटमेन्ट फल्स होला p भन्ने, हुन सक्छ q फल्स होला, हुन सक्छ r फल्स होला। सुन है, म यो किन खाली राख्दै छु अहिले तिमीहरुलाई सम्झाउँछु। यो तीनटा केस यानी कस्तो आयो? एउटा फल्स, अब बाँकी दुईटामा ट्रु राख्देऊ यसरी। अर्को कलर है त, यो दुईटामा ट्रु राख्देऊ। यहाँ पनि ट्रु, यहाँ पनि ट्रु। अर्को कलर लिनु पर्यो। ओके, व्हाइट लिऊ। ट्रु ट्रु, ठीक छ। यहाँ फल्स आयो त यहाँनिर ट्रु राख, यहाँ ट्रु राख। यहाँ फल्स आयो त यो दुईटामा ट्रु राख। त यो तीनटा केस कस्तो लिए मैले कि एउटामा फल्स होस्, बाँकी दुईटामा ट्रु होस्। अब हामीले कस्तो केस लिने? एउटामा ट्रु होस्, बाँकी दुईटामा फल्स होस्। जस्तै एउटामा यहाँनिर ट्रु हुन सक्छ, या यहाँनिर ट्रु हुन सक्छ, या यहाँनिर ट्रु हुन सक्छ। त बाँकी दुईटामा फल्स राखिदेऊ। यहाँ फल्स, यहाँ फल्स, यहाँ फल्स, यहाँ फल्स। यसरी यो 8 वटा केस हामी लेख्न सक्छौं। मैले जस्ट आइडिया भने कि तीनटा स्टेटमेन्ट छ भने 8 वटा केस कसरी लेख्ने। त मैले आइडिया सिकाएँ कि सुरु केसमा तीनटै ट्रु लेख्देऊ, लास्ट केसमा तीनटै फल्स लेख्देऊ। त्यसपछि एउटामा f देऊ, दुईटामा ट्रु देऊ। फेरि q मा f देऊ, यो दुईटामा ट्रु देऊ। r मा f देऊ, यो दुईटामा ट्रु देऊ। त्यसपछि तीनटा केस कसरी लेखेँ? एउटामा ट्रु राखेर बाँकी दुईटा फल्स गर्देऊ। ट्रु यहाँ राखेपछि यहाँ दुईटा फल्स, यहाँनिर ट्रु राखेपछि यहाँ दुईटा फल्स, अनि लास्टमा ट्रु राखेपछि यहाँ दुईटा फल्स। यो 8 वटा केस भयो। यही हुन्छ 8 पोसिबल केसेस फर 3 स्टेटमेन्ट्स। अब यिनीहरु त हामीलाई थाहा छ p इम्प्लाइज q कसरी निकाल्ने हैन। p implies q. This is the hypothesis, this is the conclusion. The hypothesis true र conclusion false भयो भने बल्ल false हुन्छ, अरु बेला true हुन्छ हैन। कन्डिसनलको यही त नियम छ।
हाइपोथेसिस ट्रू कन्क्लुजन फल्स। त हामीले पी मा हेरौं ट्रू र क्यू मा हेरौं फल्स। टी र एफ खोजौं ल। टी र एफ कहाँ छ? यसमा छ टी र एफ। त यहाँनिर फल्स राख्ने है। यहाँनिर के दिनु पर्यो? फल्स। टी र एफ आएपछि फल्स दिने। ठीक छ? टी र एफ। अरु हेर त टी र एफ यहाँनिर छ टी र एफ। त यहाँनिर फल्स। अरु टी र एफ छ छैन भनेपछि अरुमा के दिने? ट्रू। सबै ट्रू हुन्छ। सबैमा ट्रू। यो टेक्निक भयो P implies Q निकाल्ने। क्लियर? अब हेर स्टुडेन्ट्स, Q implies R। हाइपोथेसिस Q हो, कन्क्लुजन R हो। त Q मा हेर अनि R मा हेर। त यो स्टेटमेन्ट कतिखेर फल्स हुन्छ? जब हाइपोथेसिस ट्रू हुन्छ, कन्क्लुजन फल्स हुन्छ। त टी र एफ यसमा खोजौं। टी र एफ कहाँनिर छ? यहाँनिर छ टी र एफ। त यसमा हामीले के लेख्छौं? फल्स लेख्छौं। अरु टी र एफ यहाँनिर छ, फल्स लेख्छौं। ठीक? अरुमा टी र एफ छैन भनेपछि बाँकी सबै के भयो? ट्रू भयो स्टुडेन्ट्स। सब ट्रू गर्देऊ। ठीक? यसमा हो P implies R। P हाइपोथेसिस, R कन्क्लुजन। P हेर्नु पर्यो, R हेर्नु पर्यो। त P मा ट्रू खोज, R मा F खोज। T र F खोज। यहाँनिर छ T, यसमा छ F। मतलब यो केसमा यहाँनिर फल्स गर्देऊ। T र F। अरु हेर T र F अरु कहीँ छ? P र R मा हेर्ने है। ट्रू ट्रू फल्स ट्रू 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 फल्स। यहाँ छ T र F। यहाँ पनि छ T र F। यसमा फल्स भयो। बाँकी सबै ट्रू। बाँकी सबै ट्रू। ओके। अब कसको नियम? एन्ड को। कसको एन्ड हो? P implies Q। मतलब यो स्टेटमेन्ट Q implies R। अनि यो स्टेटमेन्ट, यो दुटाको एन्ड। एन्डले के भन्छ कि दुईटै स्टेटमेन्ट ट्रू भएपछि यो ट्रू हुन्छ, अदरवाइज फल्स हुन्छ। त हेर दुईटैमा ट्रू हुनु पर्यो। ट्रू ट्रू यो के भयो त? ट्रू भयो। ट्रू ट्रू के भयो त? ट्रू भयो। अरु ट्रू ट्रू छ हेर त? ट्रू ट्रू हुनु पर्यो। यसमा छ ट्रू ट्रू यो के भयो? ट्रू। ट्रू ट्रू यो के भयो त? ट्रू। त दुईटै ट्रू भएपछि ट्रू हुन्छ र एउटा पनि फल्स आयो भने फल्स। जस्तै यसमा फल्स ट्रू मध्ये एउटा फल्स आयो त यो भइहाल्छ फल्स। यसमा पनि भइहाल्छ फल्स। यसमा पनि भइहाल्छ फल्स। यसमा पनि भइहाल्छ फल्स। किनकि हामीले दुईटै ट्रू खोजेर यहाँ ट्रू राखिसकेका छौं। हेर त फेरि एकचोटी P implies Q र Q implies R को यो एन्ड चाहियो। त दुईटैमा ट्रू भएपछि ट्रू, अदरवाइज फल्स। त हेर त ट्रू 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 फल्स ट्रू फल्स ट्रू फल्स फल्स ट्रू फल्स फल्स ट्रू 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 ट्रू। अब यसमा आऊ। यो स्टेटमेन्ट हाइपोथेसिस हो। मतलब यो वाला स्टेटमेन्ट हाइपोथेसिस हो हैन? यो इम्प्लाइज को अगाडि छ यो हाइपोथेसिस र यो स्टेटमेन्ट कन्क्लुजन हो। मतलब हामीले यसरी हेर्ने, यो हाइपोथेसिस हेर्ने त्यसपछि कन्क्लुजन हेर्ने यसरी। त अब हाइपोथेसिस ट्रू छ र कन्क्लुजन फल्स छ भनेपछि बल्ल यो फल्स हुन्छ। यहाँ हेर त यसमा ट्रू यसमा फल्स छ कतै पनि? हेर त यसमा ट्रू यसमा फल्स छ छैन नि? ट्रू फल्स छैन। यहाँ हेर भनेपछि सबैमा के राख्देऊ? ट्रू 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 ट्रू। मतलब दिस इज द हाइपोथेसिस, दिस इज द कन्क्लुजन। यो कतिखेर फल्स हुन्छ? जब हाइपोथेसिस ट्रू हुन्छ, कन्क्लुजन फल्स हुन्छ। त के टी र एफ छ? खोज त। यसमा टी यसमा एफ खोज त। कहीँ पनि छ यसमा टी यसमा एफ छैन नि? सबै ट्रू भयो। त हेर त हरेक भ्यालु ट्रू भयो भनेपछि वास्तवमा जुन स्टेटमेन्ट भनेको छ ल अफ सिलोजिजमले त्यो एकदम सही भनेको छ है। दिस स्टेटमेन्ट इज टोटोलोजी। यो स्टेटमेन्ट टोटोलोजी हो भन्ने कुरा प्रुभ भयो। हेन्स गिभन स्टेटमेन्ट इज टोटोलोजी। हेन्स गिभन स्टेटमेन्ट इज टोटोलोजी। मतलब टोटोलोजीले भनेको नियम एकदम सही छ कि यदि P implies Q छ र Q implies R छ भने यदि यो छ भने के हुन्छ? P implies R भइहाल्छ। यो स्टेटमेन्ट एकदम सही छ। हामीले टोटोलोजी प्रुभ गरिसक्यौं। क्लियर? ओके नेक्स्ट। ओके स्टुडेन्ट्स, त यो
यो नियम चाहिँ कम्प्लिट भयो ल अफ सिलोजिजम। त तिमीहरू बुझेको होला कि ल अफ सिलोजिजमले कसरी काम गर्छ कि यो दुईटा स्टेटमेन्ट भयो भने पी बाट आर पनि हुन्छ भनेर बुझ्नु पर्यो। ओके, नेक्स्ट नियममा जाउँ। अर्को नियम छ स्टुडेन्ट्स एसोसिएटिभ ल। यहाँ हेरौँ है, यो नियम हेरौँ। एसोसिएटिभ लजले के भन्छ त? फर एनी 3 स्टेटमेन्ट्स पी क्यू एन्ड आर, कुनै पनि तीनवटा स्टेटमेन्ट छन् भने पी एन्ड क्यू एन्ड आर इज इक्विभ्यालेन्ट टु पी एन्ड क्यू एन्ड आर। यहाँ हेर त, यहाँ पनि एन्ड छ, यहाँ पनि एन्ड छ, यहाँ पनि पिक्युआर, यहाँ पनि पिक्युआर। त दुईटामा फरक के छ त? ब्राकेटको फरक छ। ब्राकेटभित्र छ क्यू एन्ड आर, यहाँनिर ब्राकेटभित्र छ पी एन्ड क्यू। त यसलाई भनिन्छ एसोसिएटिभ लज, यानि ब्राकेटमा क्यू र आरलाई राख या ब्राकेटमा पी र क्यूलाई राख, यो स्टेटमेन्ट र यो स्टेटमेन्ट के हुन्छ? इक्विभ्यालेन्ट हुन्छ। त्यसै गरी अरको लागि पनि पी और क्यू और आर, ब्राकेटमा क्यू र आर, यतातिर के छ? ब्राकेटमा पी र क्यू। त यो स्टेटमेन्ट र यो स्टेटमेन्ट के छ त? यो के अरे इक्विभ्यालेन्ट हो। अब अघि जस्तै यसलाई कसरी प्रुभ गर्ने कि यो र यो इक्विभ्यालेन्ट छ? त सिम्पल यसको ट्रुथ भ्यालुज देखाउने, यसको ट्रुथ भ्यालुज देखाउने, ट्रुथ भ्यालु सेम आयो भने इक्विभ्यालेन्ट। यसको ट्रुथ भ्यालुज, यसको ट्रुथ भ्यालु सेम आयो भने इक्विभ्यालेन्ट। ठिक छ। ओके, अब अर्को नियममा जाउँ। यो नियम हेर स्टुडेन्ट्स, डिस्ट्रिब्युटिभ लज। डिस्ट्रिब्युटिभ लजमा के भनेको छ कि फर एनी 3 स्टेटमेन्ट्स पी क्यू एन्ड आर, यदि कुनै पनि तीनवटा स्टेटमेन्टहरू छन् भने यो स्टेटमेन्ट र यो स्टेटमेन्ट इक्विभ्यालेन्ट हुन्छ। त्यसै गरी यो स्टेटमेन्ट र यो स्टेटमेन्ट इक्विभ्यालेन्ट हुन्छ। यसले के भनेको छ कि पी एन्ड ब्राकेटमा क्यू और आर, बाहिर एन्ड छ, भित्र और छ। त यो साइडले के भन्यो कि पी एन्ड क्यू, यहाँ है पी एन्ड क्यू अनि फेरि और दिएर, यो और दिएर पी एन्ड आर, मतलब यहाँनिर कस्तो भयो? पी छ नि, यो पीलाई हामीले डिस्ट्रिब्युट गर्यौँ। पीलाई एकचोटि क्यूसँग राखिदियौँ अनि फेरि पीलाई आरसँग राखिदियौँ। त बाहिर एन्ड छ, त यो एन्ड पी र क्यू को बीचमा आउँछ अनि फेरि त्यही एन्ड पी र आर को बीचमा जान्छ। यहाँ हेर, यहाँ और छ त यहाँनिर और हुन्छ। त्यसलाई भनिन्छ डिस्ट्रिब्युटिभ ल। यसलाई यसरी बुझ, जस्तै रियल नम्बर सिस्टममा एक्स इन्टु वाई प्लस जेड हुन्छ हैन, मानौ यो दिएको छ, बाहिर इन्टु छ अनि ब्राकेटमा प्लस छ। त्यसलाई हामी कसरी लेख्छौँ? एक्स इन्टु वाई लेख्छौँ, एक्स र इन्टु वाई लेख्छौँ अनि फेरि प्लस दिएर के लेख्छौँ? एक्स इन्टु जेड, एक्स इन्टु जेड। यो हो डिस्ट्रिब्युटिभ ल। बाहिर इन्टु छ, भित्र प्लस छ, त यो एक्स वाईसँग पनि आउँछ अनि त्यो एक्स जेडसँग पनि आउँछ। यो इन्टुसँगै आउँछ, एक्स इन्टु वाई प्लस एक्स इन्टु जेड। त्यस्तै पी क्यूसँग आयो, पी एन्ड क्यू अनि फेरि और पी एन्ड आर, यो आयो। त्यसै गरी यदि बाहिर और छ, भित्र एन्ड छ, त पी और क्यू है, पी और क्यू एन्ड यो एन्ड अनि पी और आर, मतलब यो पी क्यूसँग जान्छ अनि यो पी आरसँग पनि जान्छ। तर यो दुईटैमा हुन्छ पी और क्यू अनि एन्ड दिएर फेरि पी और आर, यो भयो। अनि यो स्टेटमेन्ट सही छ कि छैन त यो चेक गर्नको लागि, मतलब यो र यो इक्विभ्यालेन्ट छ कि छैन, त्यसको ट्रुथ भ्यालुज यसको ट्रुथ भ्यालु सेम देखाउनु पर्यो। त टेबल बनाउनु पर्यो। ल ठीक छ, म यो 1 नम्बरको टेबल बनाउँछु। हेर, यसको टेबल, यसको टेबल, यसको टेबल, यसको टेबल एउटै मेथडमा हुन्छ। पछि यहाँनिर हेर्ने कि एन्ड छ, यहाँ चाहिँ एन्ड पनि छ और पनि छ, त्यही भएर म यो गर्दैछु है। त यो यहाँनिर के छ, एन्ड छ कि और छ, त्यसै अनुसार हामीले टेबल बनाउँछौँ। त सजिलो टेबल बनाऊ। के गर्ने? पहिला त सुरुमा सिम्पल स्टेटमेन्ट राख्नु पर्यो। सिम्पल स्टेटमेन्ट के छन् त हेर, 1 नम्बरको ट्रुथ भ्यालुज है, के ट्रुथ टेबल। राम्रोसँग हेर, पहिला हामी राख्छौँ, पहिला राख्छौँ पी, त्यसपछि क्यू, त्यसपछि आर, तीनटा आयो। अब यो ब्राकेट भित्रको काम गर पहिला है। हुन त मलाई क्यू और आर चाहियो, पी एन्ड क्यू पनि चाहियो, पी एन्ड आर पनि चाहियो। ठीक छ, त पहिला यो निकाल्छु म, पी एन्ड क्यू। त एउटामा निकाल्दा पी एन्ड क्यू, यो आयो।
त्यसपछि यो निकाल पी एन्ड आर यो आयो त्यसपछि यो निकाल क्यू और आर ठीक यो पनि आयो त्यसपछि यो तीनटै लेखिदेऊ पी एन्ड क्यू और आर यो आयो अब यो पुरै लेखिदेऊ पी एन्ड क्यू और पी एन्ड आर यति कुराहरू चाहियो स्टुडेन्ट्स फेरि हेर राम्रोसँग पहिला सिम्पल स्टेटमेन्ट पी क्यू आर आयो त्यसपछि दुईवटा पी एन्ड क्यू पी एन्ड आर आयो त्यसपछि यो दुईटा क्यू और आर अब यो थाहा भइसक्यो पुरै निकाल्नु पर्यो अब पी एन्ड क्यू और आर यहाँनिर छ त्यसपछि यो थाहा छ यो पनि थाहा छ त यो दुईटाको और निकाल्नु पर्यो यहाँनिर छ अब 8वटा केस त लेख्नु पर्यो 8वटा केस कसरी लेख्ने त थाहै छ मैले आइडिया भनिसकेको छु हेर ट्रु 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 एउटा केस यो भयो अब एक ठाउँमा ट्रु राख अथवा यसरी गर एक ठाउँमा फल्स राख जस्तै पी निर फल्स हुन सक्छ त दुई ठाउँमा ट्रु राखिदेऊ क्लियर क्यू मा फल्स राख त यो दुई ठाउँमा ट्रु राखिदेऊ आर मा फल्स राख त यो दुई ठाउँमा ट्रु राखिदेऊ 4वटा केस भयो अब कस्तो केस लिने एउटा फल्स दुईटा ट्रु अब दुईटा फल्स एउटा ट्रु एउटा ट्रु दुईटा फल्स मानौँ मैले यहाँनिर ट्रु राखेँ त यो दुईटा फल्स लिनु पर्यो यहाँनिर ट्रु राखेपछि यो दुईटा फल्स राख्नु पर्यो र यहाँनिर ट्रु राखेपछि यो दुईटा फल्स लिनु पर्यो लास्टमा के हुन्छ तीनटै फल्स हुन्छ मैले त्यो कलम र रो मैले सेपरेट गरेन है सिधै यस्तै मैले देखाउँदै छु तिमीहरु बुझिहाल्ला यहाँनिर एउटा लाइन ड्रा गर एउटा लाइन यहाँ ड्रा गर एउटा लाइन यहाँ ड्रा गर यहाँ ड्रा गर यहाँ ड्रा गर यहाँ ड्रा गर ठीक छ आफै बुझ्नु अब हेर पी एन्ड क्यू पी र क्यू को एन्ड हो एन्डले के भन्छ कि दुईटै ट्रु भएपछि ट्रु अब पी र क्यू मा ट्रु खोज खाली ट्रु ट्रु त यहाँनिर लेख्देऊ ट्रु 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 छ यहाँनिर छ ट्रु ट्रु त यहाँनिर लेख्देऊ ट्रु अरु छैन अरु के त अरु सबै फल्स यसरी अरु सबै फल्स राख्देऊ क्लियर अब यो कसको एन्ड हो पी र आर को त पी मा ट्रु खोज र आर मा ट्रु खोज पी मा र आर मा ट्रु ट्रु भनेपछि यो भयो ट्रु अरु ट्रु यहाँनिर छ ट्रु ट्रु भनेपछि यहाँनिर भयो ट्रु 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 खोज अरु छैन भनेपछि बाँकी सबै के भयो फल्स भयो यहाँनिर लेखौं फल्स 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 क्लियर यहाँनिर और छ क्यू र आर को बीचमा और को नियमले के भन्छ और को नियमले भन्छ कि दुईटै फल्स भएपछि बल्ल फल्स हुन्छ यो पनि फल्स अनि बल्ल यो फल्स हुन्छ त दुईटैमा फल्स खोजेर एफ लेख्नु पहिला क्यू र आर मा दुईटैमा फल्स खोज पहिला कहाँनिर छ फल्स फल्स यहाँनिर छ यो लाइनमा यहाँनिर फल्स हुन्छ फेर क्यू र आर मा है फल्स फल्स अनि के भयो फल्स यहाँनिर छ फल्स फल्स अनि यो यहाँनिर के भयो त फल्स भयो स्टुडेन्ट्स बाँकी सबै के होला ट्रु होला एउटा पनि ट्रु छ भने ट्रु भइहाल्छ यसरी यो भयो यहाँनिर हो यहाँ एन्ड छ कसको एन्ड पी को र क्यू और आर मतलब यहाँनिर हामीले कहाँ हेर्ने है राम्रोसँग पी र यो क्यू और आर बीचमा एन्ड एन्डले के भन्छ यो पनि ट्रु बल्ल ट्रु ल ट्रु ट्रु खोजौं ट्रु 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 भयो फल्स ट्रु भएन ट्रु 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 भयो ट्रु ट्रु यहाँ पनि ट्रु त यो भयो ट्रु ट्रु फल्स फल्स ट्रु फल्स ट्रु फल्स फल्स यहाँ मात्रै आयो है तीनटामा पी र क्यू और आर चाहिँ गरिहाल पी मा यहाँनिर ट्रु छ अनि यहाँनिर ट्रु छ क्यू और आर मा त ट्रु भयो ठीक त्यसैगरी यहाँ ट्रु छ त ट्रु भयो अनि त्यसपछि यहाँ फोर्थ नम्बरमा ट्रु र यहाँ पनि ट्रु भनेपछि ट्रु अरु सबै फल्स लेख्देऊ यहाँनिर फल्स यो पनि फल्स यो पनि फल्स यो पनि फल्स यो पनि फल्स लास्टमा हो यो और हो कसको और हो पी एन्ड क्यू
त यहाँनिर छ P and Q, P and R, यहाँनिर छ P and R, यो दुईटाको बीचमा OR भनेपछि OR को नियमले के भन्छ कि दुईटै फल्स भएपछि बल्ल फल्स लेख्ने, बाँकी ट्रू। त दुईटामा फल्स खोज्नु पहिला। यहाँनिर छ फल्स फल्स भनेपछि यहाँनिर फल्स भयो, अरु यहाँनिर छ फल्स फल्स है, यो लाइनमा फल्स भयो, यहाँ पनि फल्स छ फल्स भयो, यहाँ पनि फल्स छ फल्स, दुईटै फल्स छ फल्स, बाँकी सबै ट्रू। त यहाँनिर एउटा ट्रू, यहाँनिर एउटा ट्रू, यहाँनिर एउटा ट्रू भयो। अब यसको ट्रुथ भ्यालुज र यसको ट्रुथ भ्यालु सेम आयो कि आएन चेक गरिहाल। यो ट्रू त यो पनि ट्रू, यो फल्स त यो पनि फल्स, यो ट्रू त यो पनि ट्रू, यो पनि ट्रू त यो पनि ट्रू, फल्स त फल्स, फल्स त फल्स, फल्स त फल्स, फल्स त फल्स भनेपछि यो स्टेटमेन्ट र यो स्टेटमेन्ट वास्तवमा के रहेछ त इक्विभ्यालेन्ट रहेछ। यो टेबलबाट प्रुभ भयो। हेन्स अब कन्क्लुजन दिनु पर्यो। हेन्स P and Q or R is equivalent to P and Q or P लाई Q सँग लेख्ने अनि OR दिएर P लाई R सँग लेख्ने, P and R proved। अनि त्यसैगरी तिमीहरु यो प्रुभ गर्न सकिहाल्छौ कि यो स्टेटमेन्ट र यो स्टेटमेन्ट पनि इक्विभ्यालेन्ट छ। ठीक छ, ओके। लास्टमा पनि एउटा नियम बाँकी छ, त्यो लेखिहालौँ। अर्को नियम के भन्छ है त। ओके, लास्ट नियम हेरौँ स्टुडेन्ट्स, डिमोर्गन्स लज। यो हामी सेटमा पनि पढ्छौँ डिमोर्गन्स ल सेटहरुको लागि। त यहाँनिर पनि छ इफ P and Q are two statements then, यदि P र Q दुईटा स्टेटमेन्ट छन् भने डिमोर्गन्स लले के भन्छ कि P and Q यसको निगेसन, एन्ड को निगेसन इक्विभ्यालेन्ट हुन्छ निगेसन अफ P और निगेसन अफ Q। यो चाहिँ अस्ति नै हामीले भनिसक्यौं इक्विभ्यालेन्ट स्टेटमेन्ट पढाउँदाखेरि कि P and Q को निगेसन भइहाल्छ, निगेसन अफ P और निगेसन अफ Q। यो एन्ड केमा चेन्ज हुन्छ और मा, यहाँ होल निगेसन, यहाँ चाहिँ अलग अलग निगेसन। 2 नम्बरमा के छ निगेसन अफ P और Q, P और Q को निगेसन यो इक्विभ्यालेन्ट हुन्छ निगेसन अफ P एन्ड और समान एन्ड निगेसन अफ Q। दिस इज द डिमोर्गन्स ल। अब कसरी प्रुभ गर्ने यो र यो इक्विभ्यालेन्ट छ, मजाले यसको ट्रुथ टेबल निकाल्दा यसको ट्रुथ टेबल देखाऊ। हुन त एउटै टेबलमा देखाउने हो, यसको ट्रुथ भ्यालुज र यसको ट्रुथ भ्यालु सेम आएपछि यो इक्विभ्यालेन्ट भइहाल्छ। त यो एकदम सिम्पल छ। म फटाफट यसको 1 नम्बरको ट्रुथ टेबल सो गर्छु। हेर, P चाहियो, Q चाहियो। P को निगेसन छ, नट P नट Q। त्यसपछि यो दुईटा चाहियो P and Q, त्यसपछि यसको निगेसन P and Q को निगेसन, त्यसपछि यो सबै चाहियो नट P और नट Q। ठीक छ नि। अब दुईटा स्टेटमेन्ट चारवटा केस, ट्रू ट्रू, ट्रू फल्स, फल्स ट्रू, फल्स फल्स। P को निगेसन त P को अपोजिट लेखिदेऊ T T F F, यसको अपोजिट भयो F F T T। Q को अपोजिट लेख T F T F, यो भयो F T F T। P and Q यो दुईटाको एन्ड, ट्रू ट्रू को एन्ड मात्र ट्रू हुन्छ, एउटा पनि फल्स भयो भने फल्स हुन्छ, फल्स फल्स फल्स। P and Q को निगेसन, यसको निगेसन त्यसको अपोजिट लेख F, F को अपोजिट T, F को अपोजिट T, F को अपोजिट T। यो के हो नट P नट Q को और, नट P नट Q को और को नियमले के भन्छ कि दुईटै फल्स भएपछि बल्ल फल्स हुन्छ। त यो फल्स यो फल्स यो के भयो फल्स भयो, एउटा पनि ट्रू छ भने ट्रू भइहाल्छ। त फल्स ट्रू ट्रू, ट्रू फल्स ट्रू, ट्रू ट्रू ट्रू। अब हेर, यो स्टेटमेन्टको ट्रुथ भ्यालुज र यो स्टेटमेन्टको ट्रुथ भ्यालु सेम आएको छ, फल्स त यो पनि फल्स, ट्रू त यो पनि ट्रू, ट्रू त ट्रू, ट्रू त ट्रू भनेपछि वास्तवमा यो स्टेटमेन्ट र यो स्टेटमेन्ट के भयो त इक्विभ्यालेन्ट भयो। त्यसैगरी यसको ट्रुथ टेबल देखाउन सकिन्छ। त यो भयो केही नियमहरू। अब मलाई लाग्छ कन्सेप्टहरू डेफिनेसनहरू सबै सक्यो। अब नेक्स्ट क्लासमा हामीले केही क्वेशन्सहरू सल्भ गर्छौँ कि एक्जाममा कस्तो क्वेशन सोधेको छ र बुकका केही क्वेशन्सहरू गर्छौँ है त। आजलाई यति राखौँ। ओके, बाई।